नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। एमी च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, अब देशमा स्थायी सरकार आएसँगै सबैतिर आर्थिक समृद्धिका कुराहरूले आशा पलाएका छन्। वास्तवमा आर्थिक समृद्धि हुन साना साना कुराहरूको आवश्यकता पर्छ। हामीले जति धेरै ठुल्ठुला कुरा गरे तापनि बेसिक कुराहरू अर्थात् आधारभूत कुराहरूमा विकास हुन सकिएन भने ठुला ठुला कुराहरूको खासै अर्थ पनि राख्दैन। आज हामीले तपाईहरुमाझ प्रस्तुत गर्न खोजेको विषय पनि सर्वसाधारण जनताको बिहान बेलुकी भान्सामा प्रयोग हुने तरकारी हो। हामीले अरू बेला नजरअन्दाज गरे पनि जहिले पनि स्वच्छ र सफा त्यस्तै गरी स्वस्थ तरकारीको प्रयोग गर्नुपर्छ। यसले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ भनिरहँदाखेरि हाम्रा तरकारी बजारहरू कतिको व्यवस्थित छन् त, यी विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ आज कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अध्यक्ष तेजबहादुर सुवेदी। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद नविताजी। त्यसै गरी हामीसँग हुनुहुन्छ कालीमाटी तरकारी फलफुल थोक बजार व्यावसायिक संस्थाका अध्यक्ष एवं नेपाल फलफुल तथा तरकारी व्यावसायिक महासङ्घका महासचिव भरत खतिवडा। स्वागत छ सर यहाँलाई। मैले सर्वप्रथम सुवेदी सरबाटै सुरु गर्न चाहेँ। केही दिन अगाडि कृषि मन्त्री सहितको टोलीले देशकै सरकारी ठुलो थोक बजार कालीमाटी बजारको अनुगमन गर्यो। कस्तो रह्यो त्यो अनुगमन? कस्तो रहेछ? त्यहाँभित्रको व्यतिथि के पाउनुभयो? अब यहाँले भन्नुभयो जस्तै वास्तवमा तरकारी भनेको एउटा नागरिकको बिहान बेलुका हरेक छाक चाहिँ आवश्यक पर्ने वस्तु, नितान्त अत्यावश्यक वस्तु र त्यसमा एउटा स्वास्थ्यदेखि लिएर पोषण स्वास्थ्य को लागि यो चाहिँ अत्यावश्यक वस्तुभित्र पर्छ। र त्यसै सन्दर्भमा नेपाल सरकारले खास गरी काठमाडौँ उपत्यकाका नागरिकहरूको तरकारीको आवश्यकता परिपूर्ति गर्नको लागि यो बजारको स्थापना गरेको हो। र यो बजारको स्थापना भएसँगै बजार भनेको वास्तवमा आर्थिक कारोबारको क्षेत्र हो र जहाँ आर्थिक कारोबार हुन्छ त्यहाँ विभिन्न खाले व्यक्तिहरू अथवा विविध खाले समूहहरूको त्यहाँ उपस्थित हुने गर्छ। र अन्य आर्थिक क्षेत्र जस्तै यो तरकारी बजारमा पनि खास गरी यो विगतको हामीले हेऱ्यौँ भने राजनीतिक तरलताको केही प्रभाव पक्कै पनि परेको थियो र त्यही राजनीतिक तरलताको कारण यहाँको बजार व्यवस्थापनमा पनि केही कमी कमजोरीहरू उजागर भएका छन्। र अब नेपाल सरकारको जुन वर्तमान सरकार चाहिँ स्थायी सरकारको उपस्थिति जनाएको छ र यो सँगसँगै नेपाल सरकारका हरेक निकायले सबै क्षेत्रमा सुशासन कायम राख्ने र नीति नियम अनुसार सञ्चालन हुनुपर्छ कुनै पनि संस्था अथवा सङ्गठनहरू भन्ने हिसाबले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका माननीय मन्त्रीज्यूले पनि त्यही कुरालाई ख्याल गरेर यो बजारको व्यवस्थापन कसरी भएको छ भन्ने अनुगमन गर्न खोज्नु भएको हो। अध्यक्षज्यू, व्यतिथि भन्नुभयो। व्यतिथि त अहिले सर्वव्यापी रूपमा छ हैन? भ्रष्टाचार, व्यतिथि, सुशासनहीनताका कुराहरूले गर्दाखेरि हामी धेरै पीडित छौँ। मुख्य कारण हामी उँभो लाग्न नसक्नुको कारण पनि यही मानिन्छ। यो अनुगमनका क्रममा कालीमाटी तरकारी बजारमा देखिएका व्यतिथि चाहिँ कस्ता कस्ता रहेछन्? र सामान्य रूपमा मैले भन्नुपर्दा यो बजार व्यवस्थापन समितिको आफ्नो एउटा कार्यविधि छ र त्यो कार्यविधिमा भएको व्यवस्था अनुसार विगतमा हामीले त्यहाँ कारोबार गर्ने व्यवसायीहरूलाई कसैलाई हामीले 15 वर्षसम्मको लागि पनि बजार स्थलहरू उपलब्ध गराएका छौँ। र 15 वर्ष भनेको धेरै नै लामो अवधि हो र एउटै व्यवसायीले कहिलेकाहीँ लामो समय त्यही कारोबारमा अडिएर काम नगरेको हुनसक्छ र त्यस्तो अवस्थामा केही व्यवसायी साथीहरूले आफू उपस्थित अथवा कारोबार नगर्ने र आफूले समितिसँग सम्झौता गरेर लिएको स्थल अन्य व्यक्तिहरू अथवा अन्य व्यवसायीहरूलाई भाडामा लगाएको अवस्था पनि त्यहाँ देखियो। र केही व्यवसायी साथीहरू चाहिँ जस्तो भनौँ बजारको पनि आफ्नै केही समस्याहरू छन्। हामीले बजारको भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा र केही समय अगाडि हामीले हेऱ्यौँ भनेदेखि त्यही बजारभित्र आगलागीको कारणले त्यहाँका चाहिँ बजार संरचनाहरू पनि ध्वस्त भएका थिए र ती बजार पुनर्निर्माण गर्ने क्रममा पनि व्यवसायीहरूलाई सञ्चालक समिति अथवा चाहिँ बजार व्यवस्थापन समितिले कहिले तोकिएको ठाउँबाट कारोबार नगरेर अन्य क्षेत्रमा कारोबार गर्नुपर्ने अवस्था पनि आएको थियो। र
त्यो कुराले चाहिँ निरन्तरता पाउँदै गयो। बजार व्यवस्थापन भइसकेपछि पनि जुन त्यो अव्यवस्थित तरिकाले बजार सञ्चालन गर्ने व्यवसायी साथीहरूले गरिराख्नु भएको थियो त्यो कुरोलाई चाहिँ निरन्तरता पाउँदै गएको अवस्था थियो। तर हालैको हामीले अवस्था हेऱ्यौँ भनेदेखि त्यसमा धेरै सुधार भएको छ। कतिवटा जो आशा जुन रूपमा अध्यक्षज्यूले गर्नुभएको छ त्यो अनुरूप हामी पक्कै पनि सुधारिन्छौँ होला होइन। तर यति लामो समयसम्म जनताको प्रत्यक्ष चाहिँ सरोकार राख्ने विषयमा बिचौलाहरूको बिगबिगी 40% चाहिँ त्यहाँभित्र चलखेल हुने पैसामा यति धेरै यो सम्मानित यो व्यावसायिक संस्थालाई यी कुराहरू थाहा थिएनन्। खास गरिकन कालीमाटी तरकारी बजार भनेपछि सरकारको मातहतमा रहेको बजार हो र यो नेपालकै सबैभन्दा ठुलो बजार भएको र किसानहरूको एउटा आशाको चाहिँ सामानहरू बिक्री वितरण गर्ने बजार भएको कारणले सबैको चासोको विषय भन्नु यो स्वाभाविक विषय पनि हो। बजार अत्यन्त साँघुरो छ र अनि तपाईँको चाहिँ हाम्रो उत्पादक होइन म तपाईँलाई भन्छु जस्तो त्यहाँ पहिलेदेखिबाट 2051 सालदेखिबाट बजार विकास समिति स्थापित भइसकेपछि समितिले बजार सञ्चालनको जिम्मेवारी पाइसके पछाडि बल्ल त्यहाँका व्यवसायहरू सूचीकृत भएका हुन् र त्यो सूचीकृत भएदेखिबाट चाहिँ व्यवसायीहरूले व्यवसाय गर्दै गए, व्यवसाय गर्नेले पनि व्यवसाय गर्दै गए, केही मान्छेहरूले सानोतिनो कमजोरीहरू पनि गर्दै गए। कमजोरी गर्दै जाने क्रममा चाहिँ केही व्यवसायहरूको कमजोरी बिस्तारै बिस्तारै कमजोरी गर्नेको सङ्ख्या बढ्दै गएर यो 81 वर्षमा 2 वर्षमा भएको प्रब्लम होइन। त्यो तपाईँको चाहिँ सुरुवातदेखि नै त्यो कमजोरीलाई सच्याउनुपर्छ भन्ने खालको चाहिँ एउटा मानसिकताका साथमा सम्बन्धित बजार विकास समितिले चाहिँ आउट अफ ट्र्याक भन्छु म तपाईँको चाहिँ आफ्नो तोकिएको शर्तभन्दा बाहिर गएर कसैले कारोबार गरेको छ, तोकेको व्यावसायिक कारोबारभन्दा अन्य किसिमको चाहिँ कुनै किसिमको भाडा लगाउने गतिविधि गरेको छ भने तत्काल उसलाई कारबाहीको दायरामा ल्याएको थियो भने यो अवस्था आउँदैन थियो। हो बजार मैले तपाईँलाई यहाँनिर जोड्छु मुख्य कुरा गएर राजनीतिमै ठोकियो भन्न खोज्नु होइन, त्यसो पनि भन्दिनँ म। राजनीति त्यहाँ त तपाईँको त्यो कारोबार व्यावसायिक कारोबार हुने थलो हो। नीति निर्माण गर्ने र ल एन्ड कारोबारमा पनि त गल्ती गर्नेहरू त राजनीतिक छत्रछायामा परेपछि त उनीहरू त कारबाहीमा नपर्ने भए अथवा अस्थिरताको फाइदा लिए भन्न त सकिन्छ, त्यसमा त केही छैन। म अलिकति योसँगै एउटा कुरो पनि हामीले बिर्सिनुहुन्न। हामी कहाँ लगभग तपाईँको अहिले 700 मेट्रिक टन मात्र तरकारी बिक्री गरेको छ कालीमाटी तरकारी बजारले। अहिले उपत्यकाको माग भनेको 1200-1300 मेट्रिक टन तरकारी हो। अहिले पनि तपाईँको तरकारीहरू आयो भनेदेखि हामीले चाहिँ पसलमा मात्रै राखौँ भन्यो भने कालीमाटीमा त्यही 700 मेट्रिक टन तरकारी मात्रै पसलमा राखौँ एकैचोटि आयो भने त्यो पसलमा अटाउने अवस्था छैन। यो रियालिटी हो। हामीले 2054 सालदेखिबाट अहिले हामी 2075 सालमा गफ गर्दैछौँ। 2054 सालमा कालीमाटीको प्रेसर यो अहिले तरकारीको मागलाई कालीमाटीले धान्न सक्दैन भनेर भक्तपुरको मनोहरामा स्वयं प्रधानमन्त्रीजीले शिलान्यास गर्नुभएको तरकारी बजार आजसम्म बनेको छैन। त्यसका दोषी हामी पनि होला, त्यसको छलफल विषय होला। तर कालीमाटी तरकारी बजारमा मात्रै निर्भरताको कारणले गर्दा जुन बजार साँघुरो हुँदै गयो अनि मान्छेहरू हिजो तरकारी बोकेर आउँथे, बेच्नको लागि लिएर आउँथे, आज तरकारी फलाउँदै उनीहरू आएर चाहिँ त्यही पसलमा बिक्री गर्न थाले, बस्न थाले। हामीले पसल दिन सकेनौँ। नसकेपछि त्यसको चाहिँ चाप बढ्दै गए पछाडि मान्छेलाई के लाग्यो भने मैले व्यापार गर्दाखेरि कमाउने भन्दा उसले चाहिँ पढिदिन्छ भने मैले किन नदिन त भन्ने मान्छेमा त्यो आयो नि। त्यसो गर्न पाइँदैन भन्ने खालको कुरो त नियममा छ। त्यो नियमलाई लागू गर्न नसक्दाको अवस्थामा यो भएको हो। तर त्यो सबै कुराहरू हुँदाहुँदै पनि कालीमाटी तरकारी बजारले केही सेवै दिएको छैन अथवा चाहिँ यसले चाहिँ केही उनै उपलब्ध गराएको छैन। त्यहाँका व्यवसायीहरू सबै गलतै छन् अथवा चाहिँ व्यवसायीहरूलाई निकालेर जसले फलाउँछ त्यसलाई ल्याएर चाहिँ तरकारी बजारमा राखेपछि मात्रै तरकारी बजारको चाहिँ वास्तवमा उत्पादकले सही मूल्य पाउने, उपभोक्ताले चाहिँ उचित मूल्यमा चाहिँ खान पाउने अवस्था सिर्जना हुन्छ भन्ने कुराले जुन त्यहाँ वर्षौँदेखिबाट व्यवसाय गरिरहेका छन्। जुन रूपमा अब यहाँहरूले सिन्डिकेट नै हो त भनेर मान्नुहुन्न, बिचौलियाहरूको बिगबिगी भनौँ होइन अलिकति सुधारिएको भाषामा, यसलाई कम गर्ने हो भने त पक्कै पनि जो उपभोगकर्ताहरू छन् उनीहरूको साथमा त केही सहज सस्तो रूपमा तरकारी त पुग्छ होला नि। अब एउटा कुरो चाहिँ के छ भने तरकारीमा त्यो होइन म मान्छु, तर त्यसका लागि चाहिँ समाधान के भन्ने कुरो अलग विषय बहसको विषय भन्न सक्छ। जस्तो अहिले जति मात्रामा तरकारी आउँछ किसानहरूले त्यही रूपमा अहिलेकै रूपमा होइन अझ राम्रो ढङ्गले चाहिँ किसानहरूले आफ्नो मोलतोल गरेर बिक्री वितरण गर्ने अवस्था सिर्जना हुनसक्छ। अहिले जसरी तरकारी आइरहेछ त्योभन्दा राम्रो ढङ्गले जसरी बजार छ अहिले तपाईँको फोहोर मैलो यताउता छ त्यसलाई अलिक ग्रेडिङ प्याकिङ गरेको युक्त अझ लेबलिङ गरेर मूल्य सूची राखेर समेत बिक्री पारदर्शिताका साथमा व्यापार गर्न सकिन्छ।
छिटो आज तपाईँको चाहिँ आज चाहिँ हामीले बिहानमा चाहिँ राति 3 बजीदेखिबाट कारोबार गर्छौँ, त्यसलाई अलिकति सुधार गरेर चाहिँ तपाईँको आजको सामान आज हिजो टिपेको सामान आज उपभोक्ताको भान्सामा पुग्ने वातावरण बनाउन सकिन्छ। त्यो त गर्नुपर्छ, तर त्यसको समाधान चाहिँ त्यहाँका व्यवसायहरूलाई हटाएर होइन, मैले त्यो भन्न खोजेको विषय। हजुर सुवेदी सर, यी बेसिक कुराहरू जस्तो आज टिपेको तरकारी भोलि चाहिँ उपभोक्ताको भान्सामा पुग्ने गरी त्यतिको फ्रेस तरकारी र सहज रूपमा उपभोक्ताले पनि अब यहाँ बीचका बिचौलियाहरूलाई चाहिँ हटाइसक्ने बित्तिकै सहज रूपमा तरकारी प्राप्त गर्छन् भन्ने त छैन। यी कुराहरूमा चाहिँ कतिको अध्ययनका साथ सरकार अगाडि बढेको छ त? वास्तवमा भरतजीले भन्नुभएको एउटा कुरामा म केमा सहमत छु भने काठमाडौँको माग यति बढेर गइसकेको छ कि कालीमाटी बजारले मात्रै एक्लै त्यो धान्न सक्ने अवस्था छैन र त्यसैले हामीले चाहिँ मान्ने हो भने कालीमाटीमा तरकारीको सप्लाई अथवा काठमाडौँमा तरकारीको सप्लाई बढेको छ र तरकारी व्यवसाय गर्न चाहने सबै व्यवसायीहरूले काठमाडौँको कालीमाटी बजारमै बसेर काम गर्छु भन्दा सबैले बजार स्थल पाउन सक्ने अवस्था पनि छैन र यसरी माग र आपूर्तिको जुन सम्बन्ध बिग्रिँदाखेरि अथवा चाप बढ्दाखेरि त्यहाँका स्थलहरू मैले अघि भने कि हामीले 15 वर्षको लागि कसैलाई बजार स्थल उपलब्ध गरायौँ र बजारमा बजार स्थलको माग बढ्दै जाँदाखेरि उहाँले समितिलाई तिर्ने भाडाभन्दा र त्यहाँबाट कारोबार गरेर आउने फाइदाभन्दा त्यो स्थल कसै अरूलाई चाहिँ सञ्चालन गर्न दिँदा उहाँले चाहिँ बढी मूल्य पाउने अवस्था पाएको चाहिँ कारणले पनि एउटा चाहिँ आफूले कारोबार नगरिकन अन्य व्यक्तिलाई कारोबार गर्न दिने चाहिँ प्रचलन बढेको देखिन्छ। खुद्रा रूपमा अथवा होलसेल रूपमा व्यापार गर्ने व्यक्तिलेबाट पैसा लिए उनीहरूले खाए बसे, जम्मा त्यही समस्या मात्र हो त? त्यही मात्रै होइन, पक्कै पनि होइन। किनभनेदेखि त्यो चाहिँ एउटा यो तरकारी व्यवसायको एउटा पाटो मात्रै हो। त्यो यहाँले अघि नै भन्नुभयो, आज अथवा सकभर ताजाभन्दा ताजा तरकारी उपभोक्ताको भान्सामा पुर्याउनको लागि हाम्रो सञ्चालक समिति र बजार व्यवस्थापन समितिले गर्नुपर्ने धेरै कामहरू छन्। एउटा त यो बजार स्थलको व्यवस्थापन एउटा पाटो हो र मैले भने त्यसमा हामीले काम सुरुवात गरिसकेका छौँ। आज जो मान्छे बसेर कारोबार गरेको छ भोलि त्यही मान्छेले त्यही बसेर काम गर्न चाहिँ नियमसङ्गत रूपमा बसेर काम गर्न पाउनुपर्छ भन्ने हिसाबले हामीले पहिलो काम सुरु गरेका छौँ र जहाँसम्म ताजा र स्वच्छ तरकारी र कमभन्दा कम चाहिँ अथवा उपभोक्ताले पनि आफ्नो सहुलियत दरमा चाहिँ खरिद गर्न पाओस् र उत्पादकले पनि उपभोक्ताले तिरेको मूल्यबाट बढीभन्दा बढी प्रतिफल चाहिँ उत्पादकले पाओस् र व्यवसायीले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल पाउन सकोस्, त्यसको लागि बजारले चाहिँ केही काम गर्नुपर्ने कुराहरू चाहिँ मैले देखेको छु र त्यसमा खास गरेर हामीले कालीमाटीमा आउने तरकारीले काठमाडौँ उपत्यकाको पुरै मागलाई धान्न सक्ने अवस्था छैन र हामी भारतबाट र अन्य तेस्रो देशहरूबाट पनि हामी कहाँ तरकारी फलफुलहरू आइरहेको अवस्था छ। सुवेदी सर, अर्को कुरा कसरी चाहिँ हामी उत्पादकबाट उपभोक्ता कहाँ पुर्याउँछौँ तरकारी भने त्यसका लागि चाहिँ भण्डारणको आवश्यकता चाहियो होला, कोल्ड स्टोरहरू होइन, त्यो बिचमा चाहिँ चल्ने चाहिँ अर्को मेन पावरको खाँचो पर्यो होला। यी यस्ता कुराहरूमा त सरकारले स्टडी गरेरै अगाडि बढाएको छ होला नि, के छ त प्लान? राम्रो कुरा उठाउनु भयो। वास्तवमा तरकारी यस्तो चाहिँ कमोडिटी छ, यसको उत्पादन स्थलबाट कालीमाटी आइपुग्दा कतिपय अवस्थामा त बाटोमै बिग्रिएर सड्ने अवस्था पनि हुन्छ र हाम्रो सडकहरूको अवस्था यस्तै छ, कहीँ चक्काजाम कहिले बन्दका कारणहरूले र त्यसको लागि नेपाल सरकारले हामीले नीति पनि लिएका छौँ र त्यसको लागि आवश्यक सहयोग पनि गरेका छौँ। जस्तो तरकारी ढुवानीको साधनहरूमा नेपाल सरकारले भन्सार छुटको व्यवस्था गरेको छ र हालैका दिनहरूमा नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सुरु गरेको छ त्यहाँ तरकारी सुपर जोनहरू पनि हामीले स्थापना गरेका छौँ, जसको मुख्य उद्देश्य के भने उत्पादन गरेका तरकारीहरू कसरी ताजा रूपमा र सही अवस्थामा उपभोक्तासम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले त्यो कार्यक्रम अन्तर्गत उत्पादन उपरान्त खास गरी तरकारीको प्रशोधन र तरकारीको बजारीकरणको लागि ढुवानी व्यवस्थापनका कामहरू पनि त्यसमा कार्यक्रममा राखिएको छ र त्यसमा यहाँले भन्नुभयो जस्तै कोल्ड चेन व्यवस्थापनको लागि कोल्ड रुमहरू बनाउनको लागि पनि व्यवसायी साथीहरू र उत्पादक किसानहरूलाई पनि कोल्ड रुम स्थापनामा पनि सहयोग गर्ने र ढुवानीमा पनि यो शीतघर सहितको अथवा कोल्ड रेफ्रिजरेटेड भ्यानहरू पनि खरिद गर्न सक्ने र त्यसमा पनि किसानले चाहिँ 85% अनुदान पाउन सक्ने व्यवस्था हामीले गरिसकेका छौँ र त्यसको सँगसँगै अहिले विभिन्न सरकारी अन्य गैर सरकारी संस्थाहरूले पनि तरकारीको बजार व्यवस्थापनमा सहयोग पुर्याउँदै आएको अवस्था छ र ती सबैलाई हामीले एकीकृत रूपमा मिलायौँ भने पक्कै पनि जुन तरकारीको उत्पादक र उपभोक्ताको बिचमा जुन समय र दूरी छ
जुन मूल्य अन्तर छ त्यसलाई घटाउँदै व्यवसायीहरूलाई पनि उचित प्रतिफल दिन चाहिँ सकिन्छ भन्ने चाहिँ नेपाल सरकारको बुझाइ छ। हजुर, भरत सरतर्फ आएँ म। अब जस्तो सरकारले जुन प्रयास गरेको छ थोक बजार तरकारीको थोक बजारको यो बेथितिलाई हटाउँछु अथवा निमिट्यान्न पार्छु अथवा के न्यूनीकरण गर्छु भनेर लागि परेको छ, यसका लागि चाहिँ व्यवसायीहरूले त्यति सहज रूपमा लिएका छैनन्। व्यवसायीहरूले चाहिँ हाम्रो चाहिँ काममा सरकारले बाधा गर्यो भन्ने खालका आरोप लगाएका छन्। सिन्डिकेट होइन तरकारीभित्रको, यो तरकारी बजारको सिन्डिकेट होइन भन्दै आएका छन्। के हो सर यो? म तपाईँलाई भनौँ, तरकारीमा पहिलो कुरो त सिन्डिकेट हुन सक्दैन, अरू कुरो जस्तो होइन। गर्ने नभए पनि स्टल कब्जा गरेर बस्ने न उत्पादकको त्यो ठाउँ मैले बुझेँ, तपाईँको कुरो मैले बुझेँ, ठिक छ। म भएपछि अर्को मान्छे इन्ट्री गर्न नपाएपछि सिन्डिकेट होइन, त्यसो होइन। यसलाई चाहिँ अतिरञ्जित गरियो भन्छु म। अतिरञ्जित नगरौँ। एउटा के भने सामान्यतः बजार विकास समितिको श्रीमान अध्यक्षज्यू भर्खर जिम्मेवारीमा आउनु भएको छ। बजार विकास सञ्चालन नियमावली छ, नियमावलीमा के गरेमा सम्बन्धित व्यक्तिको स्टल खारेज हुने, के गरेमा स्टल रहिरहने भन्ने त्यो नियम छ। म भन्छु त्यसलाई कार्यान्वयन गरौँ। त्यसलाई सामान्यतः जसले चाहिँ नियम मानेका छैनन् तिनीहरूलाई सचिन सक्ने ठाउँमा सच्याउँ, कारबाही गर्नुपर्ने भए कारबाही पनि गरौँ। त्यसमा हामीले कुनै पनि बाधा अर्चन गर्दैनौँ। र त्यति गरेर मात्रै पनि समस्या समाधान हुँदैन र त्यो ठुलो विषय पनि होइन जस्तो लाग्छ मलाई। समस्या कहाँनिर छ भने अहिले जसरी चाहिँ तपाईँको चाहिँ गाडीहरूमा सिन्डिकेट आयो भनेर तरकारीको नि सिन्डिकेट भनेर चाहिँ यो मिडियाबाजी भइरहेको छ, त्यसप्रति हाम्रो थोरै गुनासो छ। कालीमाटी तरकारी बजार अथवा देशैभरिका तरकारी बजारहरूमा तपाईँको चाहिँ हामीलाई के समस्या छ भने हामीसँग अहिले सरले पनि भनिसक्नुभयो, त्यस्तै कोल्ड स्टोरेजहरू पनि पर्याप्त छैनन्, सवारी साधनहरू पनि तरकारी ढुवानी गर्न लागेका छैनन्। हामीलाई तरकारी ल्याएर चाहिँ कतिखेर आइपिएला बाटोमा 1 घन्टा चाहिँ जाम भयो भने त्यो तरकारी कुहिन्छ भन्ने हामीलाई पिरोलो हुन्छ। तरकारी आउनु पाएको छैन, त्यसलाई बेच्नुपर्ने हुन्छ, किनभने स्पेस पनि हामीसँग त्यो होल्ड गरेर राख्ने स्पेस पनि छैन, स्टोरेजहरू पनि व्यवस्था छैन। भनेपछि आएको तरकारीलाई आज 3 बजे झरेको तरकारी बेचिसकेर 4 बजे झर्ने तरकारीको लागि पसल खाली गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यो बाध्यता भएको कारणले गर्दाखेरि अनि फेरि अर्को कुरो के छ भने तरकारी तपाईँको चाहिँ राखौँ, यसलाई सर्टेज बनाएर बेचौँ भन्न सकिन्न। तपाईँलाई म ताजा उदाहरण दिन्छु। अहिले हाम्रो नेपालमा प्याज उत्पादन कम हुन्छ, 99% प्याज हामीले इन्डियाबाट मगाउँछौँ। अहिले तपाईँले हेर्नुहोस्, सिन्डिकेट र कार्टेलिङ हुने हो भने अहिले प्याजको मूल्य 23 रुपियाँ 25 रुपियाँ कालीमाटीमा पर केजी बिक्री भइरहेको छ। तथ्यलाई पनि हामी हेरौँ न। त्यसो भए त थोरै मगाएर त्यो सर्टेज गराएर अथवा पालो गरेर होल्ड गरेर ल्याएर 35-40 भन्नुपर्ने नि, किन 23-25 मा बिक्री भइरहेछ भनेपछि त्यो त मिल्दैन। त्यसलाई होल्ड गर्छु भन्यो भने त कुहिएर जान्छ, कसरी होल्ड गर्ने? त्यस कारणले यस्तो खालको अवस्थामा यसलाई अत्यन्त पेरिसेबल पनि भन्छौँ हामी, अत्यावश्यकीय अत्यन्त पेरिसेबल जोखिमयुक्त वस्तु पनि भन्छौँ, अनि कार्टेलिङ भयो सिन्डिकेट भयो पनि भन्छौँ। त्यसमा चाहिँ अलिकति मेल खाएन। तपाईँलाई मैले स्वीकार गरिसकेँ त, कालीमाटी तरकारी बजारलाई समुचित रूपमा स्टलवालाहरूले स्टललाई चाहिँ सही सदुपयोग गरेको छैनन् भने त्यसलाई सामान्यतः कारबाही गरौँ। त्यसमा केही भयो तर निर्दोष मान्छेहरू अथवा चाहिँ तपाईँको चाहिँ एउटा कुरो चाहिँ म यहाँ प्रश्न पार्छु, हामी व्यवसायी हौँ। व्यवसायी भइसके पछाडि म पसलमा बसेँ कि बसिनँ भनेर निगरानी गर्ने भन्दा नि म व्यवसायी समितिले इजाजत दिएपछि मेरो नाउँमा कारोबार भएको छैन भनेर हेर्नुपर्ने हुन्छ। अहिले त बजार विकास समितिले पनि त्यो जिम्मेवारी चाहिँ कहिले पनि यी संस्थाहरूले लिएनन्। योभन्दा अगाडि के सरकारकै काम हो यो? होइन, हामी लिन्छौँ। हामी त एउटा व्यवसायीकै प्रतिनिधित्व गरेर आएको निकाय भएको हुनाले त्यसो भए त बजारलाई स्वच्छ राख्न त यहाँहरूको पनि त भूमिका केही त हुन्छ। जरुर छ, हामीले गरेका पनि छौँ। बजारलाई हिजोको भन्दा आजको अवस्था छैन। कुराहरू त बाहिर आएनन् फेरि कहिले पनि। त्यो सम्बन्धमा चाहिँ सम्बन्धित अहिले सरले पनि भनिसक्नु भएको छ नि त। अब स्थिर चाहिँ सरकारको नहुनाको उपज अस्थिरताका कुरा यसमा अलिकति भएर सर जस्तो पेरिसेबल कुरा भयो तरकारी भनेको, यसमा चाहिँ के सबैतिरबाट सिम्प्याथी, अब जस्तो मानिसलाई बिहान बेलुका चाहिने कुरा भएको भएर उनीहरूले पनि आज यो विषयमा तरकारीको मूल्य वृद्धि लगायतका विषयमा कुरा उठायो भने त समस्या हुन्छ। त्यो विषय भएको कारणले गर्दाखेरि व्यवसायीले पनि केही न केही फाइदा त उठाए होइन? त्यस्तो पनि म त्यसो भनिहाल्दिनँ। एउटा कुरो त हामी सहमत भइसक्यौँ, त्यसलाई चाहिँ पसललाई समुचित रूपमा सदुपयोग गर्नु पर्थ्यो। अर्को म एउटा समस्या त्यही मात्र पनि त होइन, मैले के भन्छु तपाईँलाई, त्यहाँ कालीमाटीका व्यवसायीहरूले मात्र चाहिँ आफ्नो मुनाफाको लागि मात्रै काम गरेका छन् भन्ने नजरले हेरिदिनु भएन। मेरो रिक्वेस्ट त्यो हो सबै पक्षलाई। अब अर्को कुरो म तपाईँलाई भनौँ, कालीमाटी तरकारी बजारको मात्रै चर्चा गरिरहनु भन्दा हामीले नेपाली किसानहरूले कसरी राहत पाउँछन् त?
उत्पादकहरूले कसरी राहत पाउँछन् अथवा आज समस्या त भन सर देशभित्र उत्पादित नेपालमा कति प्रतिशत तरकारी उत्पादन हुन्छ कति चाहिँ कसरी चाहिँ प्रयोग भइरहेछ कसरी बजारमा आइरहेछ कसरी उपभोक्ताको भान्सामा आइरहेछ यी सबै कुरामा स्टेप बाई स्टेप रूपमा समस्या छन् हामी कहाँ हैन मैले थोरै रिक्वेस्ट 1 मिनेटमा म रिक्वेस्ट गर्छु जस्तो तपाईको चाहिँ कालीमाटीमा अहिले तरकारीको एउटा मान्छेले हिजो उत्पादन गरिरहेको थियो आज उत्पादन गर्न छोडेर उ विदेश गयो अथवा चाहिँ मैले यो उत्पादन गरेको थिएँ मैले राम्रो प्रतिफल पाएँ म अझ डबल लगाउँछु म चाहिँ यसको लागि चाहिँ फार्म खेती अथवा चाहिँ व्यावसायिक खेती गर्छु भन्ने खालको मान्छेहरू किन आज पलायन भइरहेका छन् खाली तरकारी बजारै चाहिँ कालीमाटीमै स्टल नपाएर अथवा चाहिँ किसानले उपयोग गर्न पाएर त होइन होला नि त त्यसको लागि त वातावरण बनाउनु पर्यो ग्रेडिङ प्याकिङ त सबै साधन अनुदानका कुराहरू हुन्छन् बजारहरू पर्याप्त मात्रामा खोल्नु पर्यो आज हामी कालीमाटीमा मात्रै रुमल लिएर बसेका छन् हाम्रा लगानी पनि भित्रौँ एउटा स्रोत बजार बनाऊ कालीमाटीमा त ठुला गाडीहरू प्रवेश गर्न निषेध छ कति समस्या छन् त्यहाँ गाडी अहिले तपाईँको चाहिँ त्यसको लागि त एउटा स्रोत बजार चाहियो स्रोत बजार कालीमाटीले धारेन अब कालीमाटीभन्दा ठुलो स्रोत बजार चाहियो कालीमाटी जस्ता त अरू चाडा बजार चाहियो अनि ओडामा चाहिँ रिटेल मार्केटहरू चाहिँ यसको लागि चाहिँ चाहियो त्यसो भयो भने व्यवस्थित हुन्छ अहिले तपाईँको अहिलेको म थोरै समय लिन्छु अहिले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले तरकारीको ठेलाहरूलाई चाहिँ डोर्याउन नदिने साइकल चाहिँ हिँडेको देख्यो भने समाउने काम गरिरहेको छ व्यवस्थित गर्नलाई त्यो गर्नु पर्ला तर 40देखि 50% तरकारीहरू हामी चाहिँ त्यो भन्छ नि घरमा चाहिँ डुलाएर हिँड्ने मान्छेहरूलाई तरकारी बेच्छौँ हामी अब उनीहरूलाई चाहिँ ब्लक गरिदिएपछि त अहिले कालीमाटीमा तरकारी सस्तो हुने अनि उपभोक्ताले चाहिँ महँगो तिर्नुपर्ने अवस्था भयो त्यसको लागि त ओडामा चाहिँ तरकारी बजारहरू खोल्नु पऱ्यो नि त उपभोक्ताले चोइस गर्न पाउनु परेन खालि सुवेदी सरकार गयो सर भरसरको कुरा सुन्दा त हामीले त आधारभूत कुराहरूमा त अध्ययन गर्न अझै पनि भ्याएका रहेनछौँ कि क्या हो जस्तो पो देखियो त वास्तवमा केही तर्कहरू एकदमै जायज छन् जस्तो भनौँ उपभोक्ता र उत्पादकको बिचमा कसरी सरल रूपमा त्यो व्यवस्थापन गर्ने भन्ने पाटो व्यवस्थापन नगरेसम्म उत्पादकले सधैँ मूल्य कम पाए भन्ने उपभोक्ताले सधैँ महँगो पर्यो भन्ने ती कुराहरू आउँछन् सरकारले प्लास्टिकको झोला ब्यान गर्न गरेको प्रयास जस्तो होला फेरि तरकारी बजारमा पनि र त्यसको लागि भरतजीले भनेको कुरा एउटा कुरा चाहिँ म के सहमत छु भनेदेखि वास्तवमा स्थानीय सरकारले अथवा स्थानीय महानगरले पनि ती कुराहरूमा ध्यान नदिएसम्म खालि साइकल हटाएर अथवा भेन्डरहरूलाई हटाएर मात्रै व्यवस्थापन हुन्छ भन्ने होइन कि हरेक टोलमा तरकारीको उपभोक्ता बिहान बेलुका नै चाहिने चिज हो र उहाँहरूले पैदल गएर तरकारी किन्ने कुनै पनि ठाउँहरू यदि स्थानीय ओडाहरूले अथवा हरेक टोलमा ती कुराहरू व्यवस्थित हुन सक्यो भनेदेखि थोक बजारबाट सोधे त्यसका लागि प्रयास हामीले गरेका छौँ त्यसको लागि स्थानीय सरकार र केन्द्रीय सरकार अथवा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले पनि स्थानीय सरकारलाई त्यो खालको व्यवस्थापन गर्नको लागि हामीले अनुरोध पनि गरेका छौँ र हाम्रै सञ्चालक समितिमा एकजना प्रतिनिधि सदस्य सम्बन्धित ओडा सदस्य नै हाम्रो समितिमा सदस्य पनि हुनुहुन्छ र उहाँ मार्फत पनि हामीले स्थानीय सरकारलाई त्यो खालको व्यवस्थापन हरेक टोलमा यदि व्यवस्थापन भइदियो र टोलले अथवा नगरको कुनै ओडाले त्यो बजारको लागि चाहिँ केही सहुलियत दिइदिएको खण्डमा उपभोक्ताले पनि सस्तोमा चाहिँ तरकारी अथवा फलफुलहरू उपभोग गर्न पाउनुहुन्छ र सडकमा अव्यवस्थित भएका जुन भेन्डरहरू साइकलबाट चाहिँ ढुवानी गरेर उपभोक्तालाई बिक्री गर्ने जुन विक्रेताहरू हुनुहुन्छ उहाँले पनि बिक्री गर्ने एउटा चाहिँ उपयुक्त थलो पाउनुभयो भनेदेखि यो अव्यवस्थित बिक्री वितरण पनि कम हुन्छ उपभोक्ताले पनि सहुलियतमा तरकारी पाउँछन् र व्यवसायले पनि कारोबार सजिलोसँग हामीले बजार व्यवस्थापन गर्न त अहिलेको कालीमाटी थोक बजारलाई मात्र हेरेर पुग्ने अवस्था छैन काठमाडौँ उपत्यकाकै मात्र कुरा गर्नुपर्दा काठमाडौँ उपत्यकामा एउटा कालीमाटी तरकारी बजारलाई देखाएर यत्रो जनघनत्वलाई कसरी धानिरह होला यसका लागि चाहिँ सरकारले पनि त अन्य तरकारी बजारका लागि ठाउँहरू खोजेको हुनु पर्यो खोजेर मात्र भएन ती तरकारी बजारहरूलाई विकसित गरेर सर्वसाधारण जनताको पहुँचमा पुर्याउनु पर्यो यो त झन् महत्त्वपूर्ण टटकार रूपमा गर्नुपर्ने काम होइन वास्तवमा यहाँले ठिक कुरा उठाउनु भएको छ कालीमाटीको जुन बजार छ त्यसले काठमाडौँको पुरै माग धान्न सक्ने अवस्था छैन जसले गर्दा निजी क्षेत्रबाट पनि बजार स्थापना र सञ्चालन गर्ने प्रयासहरू पनि भएको छ र एउटा हामीले हेऱ्यौँ भने बल्खु चाहिँ यसको उदाहरण हो र कालीमाटीले पनि र अथवा नेपाल सरकारको संलग्नतामा सञ्चालन भएको कालीमाटीले पनि यो बजारलाई थप व्यवस्थित गराउन र यहाँको चापलाई कम गर्न हामीले चोभारमा अर्को एउटा चाहिँ थोक बजार स्थापना गर्न गइरहेका छौँ र त्यहाँ खास गरेर फलफुल
र पुष्प व्यवसायीहरूलाई चाहिँ हामीले त्यो बजारमा चाहिँ तान्ने चाहिँ प्रयास गर्नेछौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा त्यो बजार सम्पन्न हुने हामीले अपेक्षा गरेका छौँ र यो कमसेकम फलफुल र पुष्प व्यवसायीहरूलाई हामीले त्यतापट्टि लैजान सक्यौँ भनेदेखि कालीमाटीको चाप अलिकति घट्न सक्छ। र अर्को चाहिँ नेपाल सरकारले विगतदेखि प्रयास गरेको मनोहरामा तरकारी बजार स्थापना गर्ने भनेर हामीले धेरै पहिलादेखि प्रयास गऱ्यौँ। त्यो पनि चाहिँ हामी अहिलेसम्म चाहिँ मूर्त रूप दिन सकेका छैनौँ। मलाई लाग्छ मनोहराले पनि अब मूर्त रूप लिन सक्यो भनेदेखि यो अहिलेको जुन बढी चाप कालीमाटीले चाहिँ ठेक्नु परेको छ त्यो चाप पनि कम हुन्छ र बजार व्यवस्थापनमा निकै सहयोग पुग्छ भनेर चाहिँ हामीले बजार सञ्चालक समितिले र नेपाल सरकार खास गरेर कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले आफ्नो प्रयास चाहिँ त्योतर्फ हामीले चाहिँ अगाडि बढाएको अवस्था। हजुर, अर्को कुरा एकदमै जनचासोको विषय, हामीले तरकारी सँगसँगै यति धेरै बीज खाइरहेछौँ कि त्यही कारणले अहिले जटिल प्रकारका रोगहरू चाहिँ देखिएका छन् भन्ने गरिन्छ। वास्तवमा यो बीज चाहिँ मापक यन्त्र हामीले कालीमाटी तरकारी बजारमा राख्यौँ, यो कतिको प्रभावकारी भइरहेछ, यसले कति काम गरिरहेछ, कतिको चाहिँ खराब विषयुक्त तरकारीहरू चाहिँ हामीले कतिको नष्ट गर्न सफल भएका छौँ, के छ यो चाहिँ तथ्याङ्क? राम्रो प्रश्न उठाउनु भएको छ। खानु मात्रै चाहिँ ठुलो कुरो होइन, पोषण र स्वस्थकर खाना खाने कुरा चाहिँ त्यतिकै महत्त्वपूर्ण छ। र वास्तवमा किसान अथवा तरकारी उत्पादक अथवा फलफुल उत्पादक किसानहरू धेरैले चाहिँ नजानेर जुन विषादी किरा तथा रोग नियन्त्रण गर्नको लागि प्रयोग गर्नुहुन्छ त्यसको चाहिँ सही प्रयोग नहुँदाखेरि अथवा गलत प्रयोग भनौँ र हरेक विषादी तरकारी अथवा फलफुल छर्किसकेपछि हरेकको चाहिँ एउटा पर्खिनुपर्ने अवधि हुन्छ र त्यो पर्खिनुपर्ने अवधि चाहिँ हामीले पर्खिएनौँ र त्यसलाई चाहिँ त्यो समयभन्दा अगावि बजारमा लिएर गयौँ भने त्यसको चाहिँ जुन अवशेष छ त्यसले मानव स्वास्थ्यमा पनि असर पर्छ। र हामीले यो समस्या कम गराउनको लागि र जनचेतना किसानहरूमा चाहिँ जनचेतना बढाउनको लागि विगतमा एकीकृत शत्रुजीव व्यवस्थापन भन्ने कार्यक्रम पनि राष्ट्रिय स्तरमै हामीले चलायौँ र त्यो कार्यक्रम लागू भए पश्चात यो विषादी व्यवस्थापनमा केही सहजीकरण भएको हामीले पाएका छौँ। उपभोक्ताले त्यहाँ भित्रेको तरकारी मात्र खान पाउँदैन, जहीँ तहीँबाट भित्रिरहेछन्, अन्तर्गत आवश्यक कुरा हो नि यो, होइन? वास्तवमा सही कुरो उठाउनु भयो। वास्तवमा हामीले यसको प्रयास देखिँदैन। यसको सुरुवात हामीले काठमाडौँबाट गरेका हौँ र कालीमाटीबाट सुरु गऱ्यौँ र अहिले सोच के भएको छ भनेदेखि यो जुन सुविधा काठमाडौँमा भएको छ त्यसलाई मोबाइल ल्याबोरेटरीको हिसाबले चाहिँ स्थापना गर्ने र जहाँ तरकारीको कारोबार हुन्छ ती मुख्य मुख्य बजारहरूमा मोबाइल ल्याबोरेटरीबाट त्यहाँको पनि अनुगमन गर्ने चाहिँ सुरुवात भइसकेको अवस्था हो। तर यहाँले भने जस्तै कालीमाटीको सँगसँगै हामीले त्यो मोबाइल ल्याबोरेटरी स्थापना गर्न सकेको भए बढी प्रभावकारी हुन्थ्यो। तर त्यो दिशामा चाहिँ हामी उन्मुख छौँ र मलाई लाग्छ आगामी दिनमा त्यो मोबाइल ल्याबोरेटरी भ्यान चाहिँ स्थापना गरेर जस्तो खाद्यको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मोबाइल ल्याबोरेटरी भ्यानबाट सडकमा सञ्चालित होटलहरूको पनि अनुगमन गरे जस्तै हाम्रो चाहिँ यो विषादी व्यवस्थापनको लागि विषादी द्रुत विश्लेषण प्रयोगशाला जुन छ त्यसलाई पनि मोबाइल प्रयोगशालाको रूपमा हामीले तरकारी उत्पादन स्थल र मुख्य मुख्य कारोबारी स्थलमा त्यसको चाहिँ उपयोग गरेर यो समस्यालाई चाहिँ सम्बोधन गर्ने चाहिँ प्रयास चाहिँ सुरु भइसकेको छ। आत्मनिर्भर बन्ने वातावरण कतिको बनाउँदैछ सरकारले, के छ यहाँ? त्यसका लागि त पूर्वाधारहरू नै हामीले तयार गर्नुपर्ने हुन्छ। के छ भनेदेखि तरकारी फलाउनु मात्रै ठुलो कुरो होइन, उचित समयमा टिपेर उपभोक्तामा पुर्याउनु सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। हामी कहाँ पर्याप्त मात्रामा बजारहरू छैनन्, व्यवस्थित किसिमका बजारहरू छैनन् र त्यो खालको समस्या बारेमा हामीले चर्चा गरिहाल्यौँ। मलाई अलिकति गुनासो राख्नु छ। अहिले हामी 20औं वर्ष भयो, म एउटा पढ्दै कालीमाटी तरकारी बजारमा छिरेको पनि 20-22 वर्ष भयो। त्यहाँ एक जुनी बिताइसके व्यवसायीहरूले। के गर्दाखेरि चाहिँ तरकारी व्यवस्थित हुन्छ अनि हामीले के गरेर चाहिँ तरकारी मगाइरहेका छौँ त्यसको लागि चाहिँ अझ के गर्दाखेरि चाहिँ यसभन्दा राम्रो हुनसक्छ। हामीले चाहेको पनि सुशासन हो, सरकारले ल्याएको छ समृद्ध नेपाल सुखी नेपाली, त्यो हामी पनि नेपाली नै हो, हामी पनि सुखी हुन चाहन्छौँ, नेपाल समृद्ध भएको देख्न चाहन्छौँ। तर छलफल गर्ने किसिमको वातावरण नै छैन। कालीमाटीमा यत्रो हङ्गामा भइरहेको छ, भएको भन्दा चाहिँ हल्ला बढी भइरहेको छ, तैपनि हामीसँग बसेर के हो यसको चुरो कुरो, कसरी जाने हो, के हो समस्या भनेर हामीसँग सरसल्लाह मन्त्रीज्यूले पनि गर्न चाहनु भएको छैन,
भिजिटमा आउनुहुन्छ, आउँदैछु पनि जानकारी छैन, यो रहेछ नि तपाईँको हामीसँग सरसल्लाह पनि छैन, हामी भेट्न चाहन्छौँ भेटघाट पनि छैन, आधिकारिक निकायहरूले हामीसँग सरसल्लाह पनि माग्दैनन्। एकरो रूपमा व्यवसायीहरूलाई विस्थापित गरेर मात्रै सुशासन आउँछ भन्ने कल्पना गरिएको छ भने यो चाहिँ अलिकति गलत भइरहेको छ। म यहाँ मार्फत चाहिँ यो कुरो जानकारी गराउन चाहन्छु। पक्कै पनि अब नयाँ जिम्मेवारीका साथ अध्यक्षज्यू आउनु भएको छ, तपाईँहरू जस्ता व्यवसायीसँग समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गरेर र नियमहरू कार्यान्वयन गर्नुपर्ने ठाउँमा कार्यान्वयन गरेर यी समस्याहरू समाधान होलान्। तपाईँले भन्नुभयो जस्तो यो ठुलो विषय होइन, सर्वसाधारणसँग प्रत्यक्ष चाहिँ सरकार राख्ने विषयलाई सबै मिलेर समाधान गर्नै पर्छ र आज नभए भोलि त समाधान हुन्छ नै भन्ने आशा गरौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। सुवेदी सरलाई पनि धन्यवाद, त्यसै गरी हाम्रो खतिवडा सरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद नवीनाजी, यो च्यानलमा बोलाएर आफ्नो र समितिको केही भनाइ राख्ने मौका दिनुभएकोमा मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद बहिनी। दर्शकबिन, आजको छलफल यही टुकिन्छ। हामी सबैजना आगे चाहन्छौँ। नमस्कार।